तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। दर्शकवृन्द, 2077 जेठ 31 गते यानी कि आजका मुख्य खबरहरू लिएर तपाईहरुमा उपस्थित भइसकेको छु। आजका मुख्य खबरहरू सुरु गरौं मुख्य हेडलाइनहरूबाट। दर्शकवृन्द, आजको सबैभन्दा ठूलो खबरमा रहेको छ असार 1 गतेबाट लकडाउन खुल्ने भएको छ। असार 1 गतेबाट के खुल्ने र के नखुल्ने बारे आजको रिपोर्टमा तपाईहरुलाई जानकारी दिनेछौं। दर्शकवृन्द, त्यसैगरी कोरोना नियन्त्रणमा 6 वटा फर्मुलाहरू अपनाइएको छ। ती 6 वटा फर्मुला के हुन् त यसबारे पनि तपाईहरुमा आजको रिपोर्टमा जानकारी दिनेछौं। दर्शकवृन्द, त्यसैगरी होटलहरूलाई क्वारेन्टाइन बनाउन व्यवसायहरू तयार भएका छन्, यसबारे पनि तपाईहरुमा जानकारी दिनेछौं। त्यसैगरी 40 वर्ष पहिले बनेको डकुमेन्ट्रीमा लिम्पियाधुरा नेपालकै रहेको प्रमाण भेटिएको छ, यसबारे पनि आजको रिपोर्टमा तपाईहरुलाई विशेष जानकारी प्राप्त गर्नेछौं। भने कतारबाट घर फर्किने नेपालीहरूको सूची पनि सार्वजनिक भएको छ। दर्शकवृन्दहरू, पहिलो चरणमा कति उडान हुने भएका छन् र कति नेपालीहरूलाई नेपाल फर्काइँदैछ, यसबारे पनि तपाईहरुमा आजको रिपोर्टमा पूरा जानकारी दिनेछौं। दर्शकवृन्द, त्यसैगरी नेपाल सरकारले लकडाउन खुकुलो बनाएपछि लकडाउनका लागि नयाँ नियमहरू बनाइएको छ। यो नयाँ नियमहरू पनि लागू गर्नुपर्ने भएको छ। लकडाउनमा अब अनिवार्य यी नियमहरू तपाईहरुले पालना गर्नुपर्ने छ, यसबारे पनि तपाईहरुमा आजको विशेष रिपोर्टमा जानकारी दिनेछौं। त्यसैगरी सरकारी निर्णयप्रति शपिङ मलको आपत्ति, व्यवसाय खुला गर्ने निर्णय पनि भएको छ, यसबारे पनि तपाईहरुमा जानकारी दिनेछौं। व्यवसायहरू कहाँ खोलिँदैछ, सरकारले यसबारे के निर्णय गरेको छ, आजको रिपोर्टमा तपाईहरुलाई विशेष जानकारी दिनेछौं। त्यसैगरी दर्शकवृन्दहरू, दुई पाङ्ग्रे यानी कि मोटरसाइकलमा श्रीमान श्रीमती एउटै मोटरसाइकलमा चढ्न नपाउने भनिएको छ, यसबारे पनि तपाईहरुलाई विशेष जानकारी दिनेछौं। नेपाल सरकारले मोटरसाइकलमा 2 जना चढ्न नदिने गरी एउटा नियम लागू गरेको छ, तपाईहरुले यो नियमलाई पनि फलो गर्नुपर्ने छ, यसबारे पनि तपाईहरुलाई आज विशेष जानकारी दिन गइरहेका छौं। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्दहरू, हामीलाई यो एक भिडियो बनाउन धेरै मेहनत लाग्छ। तपाईहरुले हाम्रो मनोबल बढाउनको लागि यो भिडियोलाई लाइक गर्नुहोला, साथै अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। अब लागौं आजका मुख्य खबरहरूतर्फ। दर्शकवृन्द, असार 1 गतेबाट लकडाउन खुकुलो बनाउने भनिएको छ। असार 1 गतेबाट के खुल्ने र के नखुल्ने भएका छन्, यसबारे जानकारी दिन गइरहेका छौं। सरकारले अत्यावश्यक बाहेक पनि उद्योग, कला कारखाना, सरकारी र निजी कार्यालय स्वास्थ्य सुरक्षाका उपाय अवलम्बन गरेर खोल्न दिने गरी लकडाउनको खुकुलो बनाउने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले संक्रमण रोग ऐन 2020 को उपदफा 2 बमोजिम अब खोलिने र बन्द हुने क्षेत्र निर्धारण गर्दै सरकारले लकडाउन सहजीकरण गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिएका छन्। कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले चैत्र 11 गतेदेखि निरन्तर देशव्यापी रूपमा लकडाउन गर्दै आइरहेको थियो। अब सरकारले असार 1 गतेबाट लागू हुने गरी लकडाउन खुकुलो बनाउने निर्णय गरेको हो। निर्णय अनुसार अब सरकारी कार्यालय बिहान 8 बजेदेखि दिउँसो 1 बजेसम्म एउटा शिफ्ट र दिउँसो 1 बजेदेखि साँझ 6 बजेसम्म अर्को शिफ्टमा गरी 2 शिफ्टमा कार्यालय खोल्ने निर्णय गरेको हो। सार्वजनिक सवारी साधन बाहेकका निजी सवारी साधन चल्न दिइने, तर त्यस्ता सवारी साधन एउटा जिल्लाबाट अर्को जिल्लामा भने जान नपाइने गरी सञ्चालन गर्न निर्णय पनि सरकारले गरेको छ। तर त्यस्ता निजी सवारी साधनमा चालक र अन्य 2 जना मात्र सवार रहन पाउनेछन्। मोटरसाइकलमा 1 जना मात्र चढ्न पाउने गरी खुला गर्ने निर्णय गरेको प्रवक्ता खतिवड़ाले जानकारी दिएका छन्। यो निर्णय सरकारले 21 दिनसम्म कार्यान्वयनमा ल्याउने र त्यसपछि परिस्थिति हेरेर मन्त्री परिषदले थप निर्णय गर्न सक्ने प्रवक्ता खतिवड़ाको जानकारी छ। सञ्चालन हुने कार्यालय र उद्योग क्षेत्रलाई सम्बन्धित मन्त्रालयले जनस्वास्थ्य र सुरक्षा मापदण्डका लागि प्रोटोकल लागू गर्नुपर्ने पनि सरकारको नियम रहेको छ। दर्शकवृन्द, खोल्न मिल्ने क्षेत्रहरू र व्यवसायहरूको सूची तपाईहरुमा प्रस्तुत गर्न गइरहेका छौं। स्वास्थ्य सेवासँग सम्बन्धित सबै सेवा, त्यसमा निजी क्लिनिक समेत पर्छन्। सबै प्रकारका कृषि तथा पशुपन्छी व्यवसाय, उत्पादनदेखि बिक्री वितरणसम्म सबै खुला गरिने भएको छ। उद्योग, व्यापार, व्यवसाय पसल र डिपार्टमेन्टल स्टोर, खाद्य वस्तुको मात्र सबै प्रकारका ढुवानी, आधारभूत ढुवानी पनि सेवा खुला गरिने भएको छ। व्यक्तिको पैदल आवागमन पनि खुला गर्ने भएको छ। दर्शकवृन्दहरू, त्यसैगरी आवागमन गर्दा भिडभाड नगर्ने गरी खुला गरिने भएको छ। साइकल र मोटरसाइकल चल्न दिइने निर्णय भएको छ। दर्शकवृन्दहरू, मोटरसाइकलमा 1 जना मात्र व्यक्ति रहने गरी काठमाडौँको उपत्यकाको हकमा र अन्य जिल्लाहरूको हकमा सम्बन्धित जिल्लाभित्र मात्र जोर विजोर प्रणालीमा सञ्चालन हुने गरी निजी सवारी साधनहरू जसमा चालक बाहेक थप 2 जना मात्र सवार हुन पाउने भएका छन्। दर्शकवृन्दहरू, त्यसैगरी फोहोर मैला व्यवस्थापन पनि खुला गरिने भएको छ। त्यसैगरी विद्युत, दमकल, सञ्चार र हुलाक सम्बन्धी कार्यालयहरू पनि खुला गरिने भएको छ। दर्शकवृन्दहरू, बैंक तथा वित्तीय संस्था, सहकारी बीमा र नर्सरी र वनजन्य उद्यमहरू पनि खोल्न दिने भएको छ। दर्शकवृन्द, विकास आयोजना निजी क्षेत्रबाट प्रबन्धित पूर्वाधार र जलविद्युत आयोजना निर्वाह सञ्चालन पनि गर्न दिने भएको छ। दर्शकवृन्द, त्यसैगरी नदी तथा खानीजन्य पदार्थ उत्पादन, संकलन र बिक्री वितरण खुला। रेस्टुरेन्टबाट खानेकुरा ल्याएर सेवा लिन सकिन्छ। प्याकिङ खानेकुरा परिवारसँग खान
सकिन्छ र खाना सङ्कलन गर्न सकिन्छ र रेस्टुरेन्टमा बसेर खान पाइँदैन भनेर पनि यसमा भनिएको छ। दर्शकवृन्द, त्यसैगरी क्वारेन्टाइनका लागि तोकिएको होटल र त्यसका लागि यातायात साधन पनि खुला गरिने भएको छ। शैक्षिक संस्था, विद्यालय, विश्वविद्यालय, ट्युसन सेन्टर र तालिम केन्द्रहरू नखुल्ने भएको छ। त्यसैगरी अनुमति प्राप्त बाहेक आन्तरिक र अन्तर्राष्ट्रिय उडान पनि बन्द गरिने भएको छ। दर्शकवृन्दहरू, तोकिएका बाहेक अन्तर्राष्ट्रिय सीमानाकाबाट हुने आवतजावतमा पनि रोक लगाइनेछ। सबै प्रकारका तालिम, गोष्ठी, सभा र सेमिनारमा पनि रोक लगाइनेछ। दर्शकवृन्द, त्यसैगरी सबै प्रकारका प्रदर्शन, भेला तथा सम्मेलनमा पनि रोक लगाइनेछ। सिनेमा हल, पार्टी प्यालेस, डान्स बार लगायतका मनोरञ्जन स्थलमा पनि रोक लगाइनेछ। दर्शकवृन्द, त्यसैगरी सार्वजनिक पुस्तकालय, संग्रहालय, चुटियाखाना, सैलुन र ब्युटी पार्लरलाई पनि खोल्न नदिने भनिएको छ। त्यसैगरी स्विमिङ पुल, जिमखाना लगायतका हेल्थ क्लब लगायतका सबै कामहरू पनि बन्द गर्ने दिने भएको छ। दर्शकवृन्द, त्यसैगरी सपिङ महलहरू पनि बन्द गरिने भएको छ। समूहमा खेलिने खेलकुद र खेल मैदानमा हुने प्रस्तुति पनि बन्द गरिने भएको छ। सबै प्रकारका धार्मिक तथा सार्वजनिक स्थलहरू पनि बन्द गरिने भएका छन्। यात्रुवाहक सवारी साधन, त्यसमा पर्यटक सवारी साधन समेत पनि बन्द गरिने भएको छ। काठमाडौँ उपत्यकाको हकमा, उपत्यकाभित्र र अन्य जिल्लाको हकमा सोही सम्बन्धित जिल्लाभित्र मात्र जोर बिजोर प्रणालीमा निजी सवारी साधन सञ्चालन हुने, अन्य क्षेत्रमा यो निर्णय लागू नहुने पनि भनिएको छ। दर्शकवृन्द, त्यसैगरी अब लागौँ दोस्रो खबरतर्फ। 40 वर्ष पहिले बनेको डकुमेन्ट्रीमा लिम्पियाधुरा नेपालकै रहेको प्रमाण पनि भेटिएको छ। दर्शकवृन्द, 4 दशक अघिसम्म लिम्पियाधुरा सहितको नेपालको नक्सा प्रयोगमा रहेको तथ्य बाहिर आएको छ। सन् 1971 मा सिक्किसी राजा चोग्यालको लगानीमा सत्यजित रेले निर्देशन गरेको वृत्तचित्र सिक्किम सेल्युलाइड डकुमेन्ट्रीमा लिम्पियाधुरा सहित चुच्चे नक्सामा स्पष्ट देखिएको छ। सिक्किमको सार्वभौम क्षमताको बारेमा यो डकुमेन्ट्री केन्द्रित छ र भारतका तत्कालीन चर्चित निर्देशकले बताएका हुन्। अहिले पनि रेलालाई भारतीय चलचित्र क्षेत्रको ठूलो सम्मानको रूपमा हेर्न गरिन्छ। भारतमा विलय हुनुपर्ने सिक्किमले आफ्नो संस्कृति र सार्वभौमता सम्पन्न राष्ट्र भएको विश्वलाई देखाउने यो डकुमेन्ट्री बनाएको थियो। त्यो डकुमेन्ट्रीमा सिक्किमको वेशभूषा, कला, संस्कृति, धर्म, जाति लगायतका विषयमा चर्चा गरिएको थियो। भारत र चीनबाट सार्वभौम क्षमता खतरामा रहेको अवस्था यो डकुमेन्ट्री बनाइएको आजको अन्नपूर्ण पोस्ट दैनिकमा पनि खबरमा आएको छ। दर्शकवृन्दहरू, तपाईहरुले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। दर्शकवृन्दहरू, त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। खुकुलो लकडाउनमा मापदण्डहरू अपनाएर मात्र लकडाउनमा बाहिर जान पाइने भएको छ। लकडाउनमा नयाँ नियमहरू लागू भएका छन्। दर्शकवृन्दहरू, ती नयाँ नियमहरू के हुन् त्यसबारे पनि तपाईहरुमा जानकारी दिन गइरहेका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले लकडाउन खुकुलो बनाएका बेलामा कोरोना महामारी रोकथामका उपाय सहितको मापदण्ड ल्याएको छ। कोभिड-19 को महामारी र व्यवस्थित बन्दाबन्दीमा जनस्वास्थ्यको मापदण्ड 2077 मा महामारीबाट बच्न जमघटमा 2 मिटर दूरी कायम गर्न, घर बाहिर निस्कँदा मास्क अनिवार्य लगाउन र नियमित हात धुनुपर्ने उल्लेख गरिएको छ। दर्शकवृन्द, त्यसैगरी मास्क सर्जिकल वा 3 तहको कपडाको मास्क लगाउने भनिएको छ। त्यस्तै सबै सार्वजनिक स्थल तथा कार्यालयले आफ्नो परिसरमा हात धुने साबुन र पानी वा सेनिटाइजर जस्ताको अनिवार्य व्यवस्था मिलाउने पनि मापदण्डमा उल्लेख छ। त्यस्तै मापदण्डमा अनावश्यक वस्तु तथा सतह नछुने, आँखा र कान र मुखमा अनावश्यक नछुने, खोक्दा वा हाच्छिउ गर्दा रुमालले वा कुहिनाले मुख छोप्ने, सार्वजनिक स्थलमा नथुक्ने, पैसाको कारोबार गर्दा सकेसम्म विद्युतीय माध्यमबाट गर्ने, ज्वरो आएको, खोकी लागेको र श्वास प्रश्वासमा समस्या भएका व्यक्ति अरूको सम्पर्कमा नजाने पनि उल्लेख गरिएको छ। दर्शकवृन्द, त्यसैगरी कार्यालयहरूको प्रत्येक दिन काम सुरु गर्नु अघि सबैको ज्वरो नाप्ने, 100 डिग्री भन्दा बढी ज्वरो भए काममा नलगाउने, फेस रिडिङबाट हाजिरीको व्यवस्था मिलाउने वा सुपरिवेक्षकले अभिलेख राख्ने, खोकी लागेका र श्वास प्रश्वासमा समस्या देखिएका व्यक्तिहरूलाई काममा नलगाउने, उपचार र आरामको व्यवस्था मिलाउनु पर्नेछ। त्यस्तै शौचालय दिनमा 2 पटक सरसफाई गर्ने, धेरैको प्रयोग हुने ढोका, टेबुल, मेसिनका ह्यान्डलहरू बारम्बार सफा गरिरहने पनि मापदण्डमा उल्लेख गरिएको छ। उच्च जोखिमयुक्त क्षेत्रमा रेस्टुरेन्ट र क्यान्टिनले खाना प्याकिङ गरेर लैजाने व्यवस्था गर्ने, कम जोखिमयुक्त क्षेत्रमा होटल रेस्टुरेन्टले 2 मिटरको दूरी रहने गरी खाने र बस्ने व्यवस्था गर्ने र भान्सामा पनि 2 मिटरको दूरी कायम गर्नुपर्नेछ। होटलको कोठामा बस्दा श्रीमान श्रीमती र परिवारका निकट व्यक्ति बाहेक अन्यलाई रुम सेयर गर्न नदिने पनि मापदण्डमा उल्लेख गरिएको छ। दर्शकवृन्द, त्यसैगरी व्यक्तिलाई छोएर सेवा दिनुपर्ने जस्तै स्वास्थ्य सेवा, ब्युटी पार्लर, कपाल काट्ने व्यक्तिले मास्क, पन्जा लगाउने र साबुन पानीले हात धुने व्यवस्था मिलाउने, स्वास्थ्य कर्मीले बिरामी जाँच्दा मेडिकल मास्क लगाउने, मुख वा घाँटीको परीक्षण गर्दा N95 मास्क लगाउने मापदण्डमा बनेको छ। दर्शकवृन्द, त्यसैगरी कुनै जिल्लामा 50 जना संक्रमित भए सुरक्षाका उपाय अपनाएर पेशा व्यवस्था सञ्चालन गर्ने, 51 देखि 100 जनासम्म संक्रमित भए तोकिएको समयभित्र मात्र पेशा सञ्चालन गर्ने गरी र 200 भन्दा बढी संक्रमित भए पूर्ण रूपमा बन्दाबन्दी गर्ने मापदण्डमा उल्लेख गरिएको छ। यी नियमहरू तपाईहरूले सबैले पालना गर्नुपर्नेछ। दर्शकवृन्दहरू, त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। दर्शकवृन्द, सरकारी निर्णयप्रति सपिङ मलको आपत्ति, व्यवसाय खुला गर्ने निर्णय भएको छ। दर्शकवृन्द, यसबारे पनि तपाईहरुमा जानकारी दिन गइरहेका छौँ। काठमाडौँ उपत्यकामा रहेका सपिङ महलहरू खुला गर्ने व्यवसायीहरूले निर्णय गरेका छन् भने सरकारले लकडाउन खुकुलो बनाउँदै सम्पूर्ण पसलहरू खुला राख्ने भनी सपिङ महलहरू भने तत्काल नखुलाउने बताएको थियो। व्यवसायीहरूले सरकारी निर्णय उचित नभएको भन्दै महलहरू खुला गर्ने निर्णय गरेका छन्। शुक्रबार काठमाडौँमा बसेको विभिन्न 12 वटा सपिङ महलको व्यवसायीहरूको संगठनको बैठकले खुला गर्ने निर्णय गरेको सिभिल मल व्यवसायी संघका अध्यक्ष रत्न घिमिरेले जानकारी दिएका हुन्। दर्शकवृन्दहरू, त्यसैगरी व्यवसाय सञ्चालन आएपछि मास्क, सेनिटाइजर लगायतका सुरक्षाका आवश्यक साधनहरू प्रयोग गरी
उच्च सुरक्षा सतर्कता अप्नाइने अध्यक्ष गिरिले बताएका छन्। सिभिल मल व्यापारसँग, पिपुल्स प्लाजा व्यापारसँग, सिटी सेन्टर व्यापारसँग, ताम्राकार कम्प्लेक्स व्यापारसँग, सञ्चय कोष भवन, आइप्लेक्स कम्प्लेक्स, आरबी कम्प्लेक्स व्यापारसँग लगायतका बजार व्यापारसँगले संयुक्त रूपमा प्रेस वक्तव्य जारी गर्दै सरकारी निर्णय गलत भएको बताएका थिए। सुरक्षाका दृष्टिकोणले पनि सपिङ महलहरू सुरक्षित रहेको भन्दै उनीहरू आवश्यक सुरक्षा सतर्कता अपनाएर व्यवसाय सुचारू गर्ने बताएका छन्। लामो समय लकडाउन लम्बिँदै जाँदा घर भाडा, बैंकको ब्याज तथा राज्यले तिर्नुपर्ने कर समेत तिर्न नसक्ने अवस्थामा पुगेकाले व्यवसाय खोल्नुको विकल्प नरहेको उनले बताएका छन्। दर्शकबिन, त्यसैगरी अब लागौं अर्को खबरतर्फ। श्रीमान श्रीमती एउटै मोटरसाइकलमा चढ्न नपाउने भनी नयाँ नियम लागू गरिएको छ। यो कस्तो नि हो यसबारे पनि तपाईहरुमा जानकारी प्रस्तुत गर्न गइरहेका छौं। 11 चैतदेखि जारी लकडाउनलाई सरकारले 29 जेठबाट केही खुकुलो बनाएको छ। लकडाउन खुकुलो बनाउने नीति अनुसार मोटरसाइकलमा 2 जना चढ्न नदिने निर्देशन ट्राफिक प्रहरीले पाएको हो। यो नीति कार्यान्वयन गर्ने क्रममा मोटरसाइकल चालक र यात्रु मात्र होइन, ट्राफिक प्रहरी समेत पीडित बनेका छन्। शुक्रबार बिहानै काममा खटिएका ट्राफिक लगायतका प्रहरीहरूले यही नियमका कारण सर्वसाधारणले चर्को आलोचना खोज्नु परेको बताएका छन्। एक त आज जोर गते जोर नम्बर भएका सवारी साधन मात्र चलाउन दिइने भनिएको थियो। त्यसमाथि कतिले श्रीमती वा श्रीमानलाई पछाडि राखेर मोटरसाइकल चलाएका छन्। कोही प्रहरीसँग हारगुहार गर्दै बिरामी आफन्तलाई पछाडि राखेर अस्पताल लैजाँदैछन्। निर्देशन अनुसार त्यस्ता मोटरसाइकल रोकेपछि प्रहरीले केही न केही व्यापारिक अप्ठ्यारोमा सामना गर्नु परिहाल्यो। त्यसमा पनि लामो लकडाउन र कोरोना नियन्त्रणमा सरकारको प्रभावहीनताबाट अजित बनेका सर्वसाधारणले प्रहरीको टाउको दुखाइ बनेका छन्। 2 जना चढेर आएको मोटरसाइकल रोक्दा अधिकांश ट्राफिक प्रहरीहरूले चर्को मौखिक प्रतिवादको सामना गर्नु परेको भनाभन भएको देखिएको छ। यद्यपि प्रहरीहरू संयमित भएर सम्झाइ बुझाइ गरिरहेका छन्। दर्शकबिन, त्यसैगरी कतारबाट घर फर्किने नेपालीहरूको सूची सार्वजनिक भएको छ। पहिलो चरणमा 4 उडान हुने भएका छन् भने कहाँबाट ल्याइरहेका छन् यसबारे पनि तपाईहरुमा जानकारी दिनेछौँ। कतारमा रहेको नेपाली दूतावासले त्यहाँ समस्यामा परेर स्वदेश फर्कनु पर्ने नेपालीहरूको सूची सार्वजनिक गरेको छ। प्राथमिकतामा परेका र कम्पनीहरूले नै नेपाली स्वदेश फिर्तीका लागि विवरण टिपाएका गरी 6077 जनाको विवरण दूतावासले शुक्रबार सार्वजनिक गरेको हो। विभिन्न कारणले समस्यामा परेका 5112 जना प्राथमिकतामा परेका छन् भने 965 जनाको स्वदेश फिर्तीका लागि कम्पनीले नै दूतावासमा विवरण टिपाएका हुन्। कम्पनीले नै स्वदेश फर्काइदिने, नेपालीको कम्पनीले नै टिकटको व्यवस्था गरिदिनेछन् भने अन्य विभिन्न कारणले समस्यामा परेका र कम्पनीले पनि टिकट नदिएमा नेपाली आफैमा टिकट लिनुपर्ने बताइएको छ। दर्शकवृन्दहरू, कतारमा समस्या परेका नेपालीहरूका फिर्तीका लागि पहिलो चरणमा 4 वटा उडान हुनेछन् भने तर दूतावासले अहिले सार्वजनिक गरेको सूची अनुसार पहिलो चरणमा सबै नेपाली फर्कन पाउने छैनन्। उनीहरूबाट पनि प्राथमिकता छुट्याएर दूतावासले पहिलो चरणमा प्राथमिकतामा परेका नेपालीहरूको सूची फेरि सार्वजनिक गर्ने या व्यक्तिगत रूपमै सम्पर्क गरेर जानकारी गराउने जनाएको छ। कतारमा समस्यामा परेका नेपालीहरूको स्वदेश फिर्तीका लागि पहिलो चरणमा 4 उडान हुने भएको छ। जुन 16 र 20 नेपाली एयरलाइन्सले तथा जुन 17 र 20 मा हिमाली एयरलाइन्सले उडान भर्नेछन्। तर कुनै प्राविधिक समस्या भएमा उडानको मिति हेरफेर हुन सक्ने दूतावासले जनाएको छ। कतारबाट नेपाली फर्कनका लागि $490 अमेरिकी भाडा तोकिएको छ। तर आमापी र डिपार्टमेन्ट सेन्टरमा अहिले नेपालीहरूलाई कतार सरकार आफै ल्याइदिनेछ। दर्शकवृन्द, तपाईहरुमा आजका पुरै खबर राखिसकेका छौं। फेरि पनि तपाईहरुमा आज नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुनेछौं। अहिलेलाई भने मलाई बिदा।